मानिस मरेपछि गाईलाई कर्णाली नदी पार गराए मृत आत्मालाई मोक्ष मिल्छ भन्ने सोचका कारण बाजुरामा एउटा गाईलाई नदीमा हेलिएका हृदय विदारक भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। अबोध गाईलाई किनारामा बसेका मानिसहरूले कुटपिट गर्दै नदीमा हेल्छन् र ढुङ्गाले हिर्काउँदै नदी पार गराउन खोज्छन्। यो भिडियो बाजुराको जगन्नाथ गाउँपालिका वडा नम्बर 6 को हो। फागुन 28 गते मृत्यु भएका स्थानीय साउने सार्कीको अन्त्येष्टि सकिएपछि उनको आत्मालाई मोक्ष मिल्ने भन्दै मलामी गएका स्थानीयले गाईलाई नदीमा हेलेका हुन्। गहिरो नदीमा हेलिन गाई डरायो, तर मलामी मध्ये एकजनाले गाईलाई नदीमा हेलिन धकेले। तैपनि गाई नदीमा पस्न मान्दैन। त्यसपछि गाईमाथि ढुङ्गा वर्षाइन्छ। उनीहरूले गाईलाई कर्णाली नदी तार्न खोजेका थिए, तर गहिरो नदीमा गाई पारी तर्न सक्दैन र केही पर पुगेर किनारमै फर्किन्छ। यो हृदय विदारक भिडियो स्थानीय धनबहादुर बिसीले खिचेका थिए। उनका अनुसार स्थानीयले मरेपछि मोक्ष प्राप्तिको विश्वासमा आफन्तलाई गाईदान गर्ने, आफन्त उपस्थित नभएमा गाईलाई नदी पार गराउन खोज्छन्। उक्त दिन पनि त्यस्तै भएको थियो। यसरी नदीदान गरिएको गाई घरमा फर्किए नराम्रो हुने भन्दै कर्णाली तार्ने गरिन्छ। अहिले गाई घरमै फर्किएको छ भने गाईमाथि क्रूर व्यवहार गर्नेलाई कारबाही गर्ने तयारी भएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ।